नेपाल भू सामरिक र भू रणनीतिका हिसाबले इतिहासदेखि नै महत्त्वपूर्ण स्थानमा रहेको छ उत्तरमा चीन र दक्षिणमा भारत जस्ता एसियाका दुई ठूला र विश्व शक्तिका रूपमा उदयमान शक्ति, रूप शक्ति राष्ट्रबीच रहेको नेपालको भू सिमाना चिनसँग चौध सय चौध किलोमिटर र भारतसँग करिब अठार सय किलोमिटर जोडिएको छ चीन र भारतको सम्बन्ध इतिहासदेखि नै उत्तर चढावपूर्ण रहँदै आयो अमेरिका र सोभियत सङ्घबीचको शीतयुद्धका बेला भारत सोभियत सङ्घको पक्षमा र चीन अमेरिकाको पक्षमा देखिए भने शीतयुद्धपछि भारत अमेरिकी एलायन्समा सामेल भयो र सोभियत सङ्घको विघटनपछि अमेरिका विश्वको एकल शक्तिका रूपमा उदायो वर्तमानमा पनि उसले आफूलाई एकल ध्रुवीय शक्ति दाबी गर्दै आएको छ अर्कातर्फ चिनले देङ सियापिङको पालादेखि थुसी डाइडस ट्र्यापलाई विफल बनाउँदै क्वाइट डिफेन्सिभ डिप्लोमेसी प्रयोग गरी आर्थिक प्रगतिमा फड्को मार्यो र जिनफिङलाई नेतृत्वमा ल्यायो सी राष्ट्रपति बनेलगत्तै चिनले प्रो एक्टिभ एफेन्सिभ डिप्लोमेसीको अभ्याससँगै अमेरिकाको एकल ध्रुवीय शक्तिलाई अप्रत्यक्ष चुनौती दिन थाल्यो स्वयं अमेरिकी र पश्चिमा विश्लेषक विचारकले सन् दुई हजार तिससम्ममा पश्चिमा र अमेरिकाको शक्ति एसियामा सिफ्ट हुने र त्यसको केन्द्र चिन रहने प्रक्षेपण गरेपछि अमेरिका झस्कियो अनि सुरु भयो अमेरिका र चिनबीच नयाँ शीतयुद्ध अमेरिकाले आइपिएस क्वाड जस्ता क्षेत्रीय एलायन्स बनाएर चीन घेराउ नीति अवलम्बन गर्न थाल्यो चीनले यी एलायन्सको प्रतिरोध गर्दै विज्ञान प्रविधि र व्यापारमा अभूतपूर्व प्रगति गरी आफ्नो व्यापार एसिया र अफ्रिकामा मात्र नभई युरोपमा समेत फैलायो उसले अमेरिकामा समेत आफ्नो व्यापार विस्तार गर्यो अहिले अमेरिकाले चिनिया सामानमा प्रतिबन्ध लगाउने हो भने अमेरिका आफै धानिन हम्मे हम्मे पर्छ भने अमेरिकी जनताको चर्को विरोधको सामना गर्नुपर्ने हुन्छ अमेरिका र चिनको शीतयुद्धका बावजुद चिनको अमेरिकामा हुने व्यापारको ग्राफ बढ्दो क्रममा रहेको छ सन् उन्नाइस सय नब्बेमा सोभियत सङ्घको विघटनपछि रुस अमेरिका शीतयुद्ध समाप्त भए पनि अहिले चिन र अमेरिका बीच नयाँ शीतयुद्ध सुरुवात भएको छ चिनको विकास र प्रोएक्टिभ विदेश नीति अमेरिकाका लागि टाउको दुखाइको विषय बनेको छ त्यसैले अमेरिकाले पश्चिमा र भारतको साथ लिएर चिन घेराउ नीति लिएको छ यसले गर्दा पनि तिब्बतसँग भू सीमा जोडिएको नेपाल अमेरिका र पश्चिमाका लागि भू रणनीतिक र रा भू राजनैतिक हिसाबले इतिहासकै सर्वाधिक महत्त्वपूर्ण देश बनेको छ कुनै पनि देशका सफ्ट पार्ट हुने गर्दछन् भारतको कश्मीर र चिनको तिब्बत पार्ट हुन् कुनै पनि देशलाई कमजोर पार्नु छ भने त्यहाँको शिक्षा र संस्कृतिलाई कमजोर बनाउनुपर्छ र सफ्ट पार्टमा हान्नुपर्छ भन्ने अमेरिकी पश्चिमा नीति हो तर चिनको शिक्षा र संस्कृति यति दरिलो भयो कि अमेरिका पश्चिमाले हल्लाउनै नसक्ने भए त्यसो हुँदा उनीहरूका लागि एक नीति बाँकी रह्यो चिनको सप्टपाट तिब्बतलाई गिजोल्ने दलाइ लामा र चिनका उइगुर मुस्लिमलाई उक्साउने र सम्भव भएसम्म हङकङ र सिन्जियाङमा मानव अधिकारका मुद्दा चर्काउने तिब्बतमाथि च्याउन र गिजोल्न उसँग भू सिमाना जोडिएको देश नेपाल पश्चिमा र अमेरिकाको उपयुक्त खेल मैदान बन्ने सम्भावना देखे चिनसँग सिमाना जोडिएका चौध राष्ट्रमध्ये नेपाल बाहेक अन्य राष्ट्र करिब वेल सेट अपमा रहेका छन् नेपाल यस्तो देश हो जहाँ कहिल्यै राजनीतिक स्थिरता आएन वा आउन दिइएन नेपालमा अन्त्यहीन अस्थिरताका लागि पश्चिमा र अमेरिकाभन्दा भारतको भूमिका बढी देखिन्छ नेहरू डक्ट्रिनले नेपालमा नियन्त्रित अस्थिरताको नीतिको अभ्यास गर्न चाहन्छ यस्तो चा। अस्थिरता जुन भारतले चाहँदा बढाउन र घटाउन सकियोस् भारत नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्न र रा नेपालमा चिनको प्रभाव रोक्न चाहन्छ बेलायती उपनिवेशबाट स्वतन्त्र भएदेखि नै भारतले नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्न थाल्यो कालमा अलिक का कम हस्तक्षेप भए पनि दुई हजार छयालिस यता भने नेपालको सरकार गठन र विघटनमा समेत भारतको बलियो उपस्थिति देखिन थाल्यो भारतले नेपालमा एकलौटी माइक्रो म्यानेजमेन्ट गर्न थालेपछि चिन पनि नेपालको आन्तरिक राजनीतिमा पस्ने प्रयासमा लाग्यो केही अघिसम्म अमेरिकाले पनि नेपाललाई दिल्लीको आँखाबाट हेर्थ्यो अब चिनको प्रवेश नेपालको आन्तरिक राजनीतिमा हुन थाल्यो अनि अमेरिकाले नेपाललाई आफ्नै प्रत्यक्ष आँखाले हेर्न थाल्यो एमसिसी एसपिपी जस्ता परियोजना स्वीकार गर्न नेपाललाई दबाब दिइरहेको अमेरिका पनि नेपाल चिनको प्रभावमा नजाओस् भन्ने चाहन्छ चिन घेराउ नीति अन्तर्गत नेपाल अमेरिकाका लागि महत्त्वपूर्ण भूमि हो जहाँबाट तिब्बतलाई नजिकबाट नियाल्न र गिजोल्न सकिन्छ युरोप परती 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 पतक पतक अमेरिका युरोप र भारत एकातिर र चिन अर्कातिर नेपालमा आफ्नो राजनैतिक प्रभाव कायम गर्ने प्रतिस्पर्धामा रहेका छन् एक चिन नीतिप्रति प्रतिबद्ध भएको पटक पटक दोहोराइरहँदा पनि तिब्बती शरणार्थी शिविरका विषयमा हाम्रो भूमिमा हुने युरोप र अमेरिकाको चासो तथा चलखेलका का कारण चिन पूर्ण विश्वस्त हुन सकेको छैन अमेरिकाले चिन अधिनायकवादी भन्दै गएको र तिब्बत हङकङ र सिन्जियाङमा मानव अधिकारको चरम उल्लङ्घन गरेको आरोप लगाउँदै आएको छ अमेरिकाको बाइडेन प्रशासनले तिब्बती शरणार्थीको विषयलाई प्राथमिकतामा राखेको छ यता भारतले पनि तिब्बत चीन द्वन्द्व समाधान हुन बाँकी रहेको भन्दै आइरहेको छ गत साल अमेरिकाबाट नेपालमा करिब दस वर्षपछि उच्चस्तरीय भ्रमण भएको थियो अमेरिकी नागरिकको सुरक्षा प्रजातन्त्र र मानवाधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक उजरा जियाले तिन दिने नेपाल भ्रमण गरेकी थिइन् सन् दुई हजार बाह्रमा अमेरिकाका दुई उपसचिव बेन्डी सेयरम्यान र मारिया ओटिरोले नेपाल भ्रमण गरेपछिको यो पहिलो ठुलो भ्रमण थियो जिया भारतको हिमाचल प्रदेशमा अवस्थित धर्मशाला पुगेर तिब्बती धर्मगुरु दलै लामासँग भेट गरेपछि मात्र नेपाल आएकी थिइन् उनको भ्रमणको मूल चासो नेपालमा रहेका तिब्बती शरणार्थी शिविर थिए शिविर भ्रमणपछि तत्कालीन सरकारसँग तिब्बती शरणार्थीका लागि परिचय पत्र उपलब्ध गराउन अनुरोध गरेकी थिइन् जुन नेपाल सरकारले चिनको अनुरोधमा सन् उन्नाइस सय पन्चानब्बेदेखि नै रोक्दै आइरहेको छ नेपालमा हुने तिब्बती शरणार्थीका गतिविधिप्रति चिन निकै संवेदनशील रहेको छ र बहुत चनाखो भएर हेर्ने गर्दछ नेपालमा हुने स्वतन्त्र तिब्बत पक्षधर गतिविधि र तिब्बतमा हुन हुनसक्ने घुसपैठप्रति चिनले संशय व्यक्त गर्दै आएको छ दलाइ लामालाई पर्साइ दिएर तिब्बती शरणार्थीलाई उक्साएर र तिब्बतमा अशान्ति सिर्जना गरेर चिनलाई कमजोर बनाउन सकिन्छ भन्ने नीतिमा भारत अमेरिका र पश्चिमाहरू एकमत देखिन्छन् यसका लागि अमेरिका र पश्चिमा मुलुक नेपाललाई गोटी बनाउन चाहन्छन् यस्तो अवस्थामा तिब्बती खम्पाले चार दशक अघि चीन सरकार विरुद्ध विद्रोह गरेका र नेपाल सरकारले विदेशीलाई समेत निषेध गरेको मुस्ताङको फल्याक क्षेत्रमा भारतको लगानीमा मुस्ताङ बौद्ध कलेज खोल्न भारतीय दूतावासले नेपाल सरकारसँग अनुमति मागेको छ त्यो क्षेत्रमा विदेशीले ट्रेकिङ जान समेत छुट्टै स्वीकृति लिनुपर्दछ र नेपाली गाइडका साथमा मात्र जान पाइन्छ फल्याक क्षेत्रमा भारतले सत्तरी करोड तेत्तिस लाख अनुदानमा बौद्ध कलेज निर्माण गरिदिने भनेर नेपाल सरकारसँग अनुमतिका लागि अर्थ मन्त्रालयलाई पत्राचार गरिसकेको छ यो कलेजमा मुस्ताङ र वरपरका भेच्छु मात्र होइन विदेशी विद्यार्थीहरूलाई समेत आध्यात्मिक शिक्षा संस्कृति र पूर्वाधार विकासको अध्यापन गराइने भनिएको छ कलेज वा विश्वविद्यालय खोलिनु राम्रो हो तर बुद्धको जन्मस्थल लुम्बिनी वा अन्य घना बस्ती भएको तराई या पहाडी क्षेत्रलाई नरोजेर करिब करिब निर्जन तिब्बती सिमानाको हिमाली क्षेत्र नै किन रोजियो भन्ने प्रश्न गम्भीर रहेको छ तिब्बती खम्पाहरूले चीन सरकार विरुद्ध चार दशक अघि विद्रोह गरेको क्षेत्रमा तिब्बती र अन्य विदेशी विद्यार्थी जम्मा गर्ने परियोजना प्रस्तावले नेपालको चिनसँगको लामो मित्रतापूर्ण सम्बन्धलाई धरापमा पार्नुका साथै भू राजनीतिमा जटिलता बढाउने निश्चित रहेको छ यस्तो संवेदनशील र दुर्गामी असर पार्ने विषयमा नेपाल सरकारले शक्ति राष्ट्रको राप ताप र रा प्रभावमा निर्णय लियो भने नेपाल चीन सम्बन्ध ध्वस्त हुनेछ र देश कहिल्यै नउम्किने गरी भू राजनीतिक समस्याको चेपुवामा पर्नेछ युद्ध वा अन्य असामान्य परिस्थिति बाहेक कुनै पनि देशको भूगोल बदलिँदैन तर अर्थ राजनीतिमा भने परिवर्तन आइरहन्छ चीन र भारत दुवै मुलुक विश्वमा आर्थिक र सामरिक दृष्टिले उदाउँदा शक्ति राष्ट्र हुन् दुवै मुलुकको बिचमा नेपाल जस्तो विविधताले भरिपूर्ण सानो मुलुक रहेको छ दुवैका लागि नेपालको भूगोल रणनीतिक महत्त्वको रहेको छ केही वर्ष यता छिमेकी र शक्ति राष्ट्रको नेपालमा बढ्दो उच्च स्तरीय भ्रमण उनीहरूका परियोजना स्वीकार गर्न दिएका दबाब र तिब्बती शरणार्थीप्रति उनीहरूको चासोले नेपाल भू राजनैतिक महत्त्व र जटिलतामा रहेको प्रष्ट देखाउँछ त्यसकारण नेपालको यो महत्त्वपूर्ण भूगोललाई कसरी अवसरमा परिणत गरी बढीभन्दा बढी लाभ हासिल गर्न सकिन्छ भन्ने विषयमा सरकार राजनैतिक दलका नेता र सिङ्गो राज्य संयन्त्र नै सचेत र सतर्क रहन आवश्यक रहेको छ नेपालले ने कसैको नीति या रणनीतिमा आबद्ध हुने या नहुने निर्णय आफ्नो तटस्थ परराष्ट्र नीतिका आधारमा गर्नुपर्छ नेपालको भारत नीति र चीन नीति सिद्धान्त एकै भए पनि कार्यान्वयनमा देश सापेक्ष हुनैपर्छ तदर्थ बादमा चल्ने नीति र शैलीले मुलुकको असुरक्षा बढाउने गर्दछ सरकार र प्रतिपक्षी दलहरूबीच आरोप प्रत्यारोप र आशंकाले सन्तुलित विदेश नीति निर्माण र कार्यान्वयन हुन सक्दैन पछिल्लो चरणमा चिनको नेतृत्वमा सञ्चालित बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई कार्यक्रममा नेपालले हस्ताक्षर गर्नु तर परियोजना छनौट नगर्नु परियोजना छनौट गर्न चिनले बारम्बार दबाब दब दिनु र नेपालले निर्णय लिन नसक्नु तर अमेरिकी परियोजना एमसिसीलाई चाहिँ व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदित गराउनुले चिनसँगको छिमेक सम्बन्धमा चिसो पस्ने प्रबल सम्भावना देखिन्छ अर्कातर्फ समथर सहज सिमाना जोडिएको भारत चिनको बिआरआईमा सहभागी नहुनु तर अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजीमा सहभागी हुनु र नेपालले एमसिसी संसदबाट अनुमोदन त गर्नु तर यसबारे हालसम्म ठोस निर्णय लिन नसक्नु जस्ता अन्तर्राष्ट्रिय तथा छिमेक सम्बन्धका गम्भीर प्रकृतिका विषयले नेपालको भू राजनीतिक अवस्थितिलाई जटिलतातर्फ धकेलेको सङ्केत देखा पर्न थालेका छन् अमेरिकाको आइपिएस र एसपिपीको प्रतिरोधमा आएको चिनको जिएसआई र अन्य रणनीतिक महत्त्वका अवधारणा कार्यक्रम या परियोजना दबावमूलक किसिमले नेपालका लागि प्रस्तावित हुनुले पनि नेपालको भू राजनीति र भू रणनीति इतिहासकै पेचिलो अवस्थामा रहेको सङ्केत गरेको छ